विद्यार्थी साथीहरू नमस्कार। शिशिर सापकोटाको अफिसियल युट्युब च्यानल शिशिर सापकोटा अफिसियलमा स्वागत छ। आज हामी मेकानिजम अफ डिएनए रेप्लिकेसन पढ्दैछौँ। मैले तपाईलाई नोटबाट पढाउने छु, नोटबाट के डिस्क्राइब गर्नेछु। यदि तपाईहरुले नोटबाट डिस्क्राइब गरेको बुझ्नुहुन्न भने कमेन्ट गर्नुहोला, म आफै सबै लेखेरै बुझाउने कोसिस गर्नेछु। डिएनए भनेको त तपाईलाई थाहा नै होला। डिएनए भनेको एउटा हेरिडेटरी मटेरियल हो, जो चाहिँ प्लान्टमा पनि हुन्छ, एनिमलमा पनि हुन्छ। यो चाहिँ डिअक्सिराइबोस सुगर, फस्फेट ग्रुप र नाइट्रोजन बेस मिलेर बनेको हुन्छ। अब हामी लागौँ यो डिएनएको सर्ट डिस्क्रिप्सन पछि मेकानिजम अफ डिएनए रेप्लिकेसनतिरै। म तपाईहरुलाई आज डिएनए रेप्लिकेसनको बारेमा केही पोइन्ट वाइज पनि डिस्क्राइब गर्नेछु र यो नोटबाट हेरेर डिस्क्राइब गर्नेछु। अनि लागौँ मेकानिजम अफ डिएनए रेप्लिकेसनमा। फर्स्ट छ फर्मेसन अफ ओरी। फर्मेसन अफ ओरीमा के हुन्छ भनेपछि एउटा डिएनए हुन्छ हैन, डिएनए हुन्छ। अनि त्यो डिएनए यो ओरीको फर्मेसन हुनुको लागि, जस्तै डिएनए रेप्लिकेसन हुनुको लागि एउटा स्पेसिफिक ठाउँ त चाहियो नि त हैन। रेप्लिकेसन स्टार्ट गर्नको लागि एउटा स्पेसिफिक ठाउँ चाहियो। कहाँबाट रेप्लिकेसन स्टार्ट गर्ने भनेर स्पेसिफिक ठाउँ त चाहियो, कहाँबाट रेप्लिकेसन प्रोसेस बिगिन गर्ने भनेर स्पेसिफिक ठाउँ चाहियो हैन। द डिएनए एक्सचेन्ज हैज स्पेसिफिक साइट फ्रम वेयर द रेप्लिकेसन प्रोसेस बिगिन्स बाई द फर्मिङ द निक। यो रेप्लिकेसन प्रोसेस चाहिँ निकको फर्मेसन, निक भनेको के हो, कट हो है, अरू केही होइन। एउटा निक भनेको कट हो। यो निकको फर्मेसन भएर रेप्लिकेसन प्रोसेस स्टार्ट हुन्छ हैन। यो स्पेसिफिक साइट, सच साइट्स आर कल्ड ओरिसाइट हो। यो स्पेसिफिक साइटलाई चाहिँ ओरिसाइट भनिन्छ, अरू केही होइन हैन, ओरिसाइट्स भनिन्छ। के रहेछ, यो रेप्लिकेसन प्रोसेस स्टार्ट हुनको लागि, रेप्लिकेसन प्रोसेस स्टार्ट हुनको लागि एउटा स्पेसिफिक साइट चाहिँदो रहेछ हैन। त्यो साइट चाहिँ कसरी फर्म हुँदो रहेछ, बाई द फर्मिङ द निक, बाई द फर्मिङ निक हैन। त्यो साइटलाई चाहिँ ओरिसाइट भन्ने रहेछ, अरू केही होइन। रेप्लिकेसन प्रोसेस स्टार्ट हुन्छ ओरिसाइट्सबाट हैन। अब अर्को आयो एक्टिभेसन अफ डिअक्सिराइबोन्युक्लियोटाइड्स हैन। डिअक्सिराइबोन्युक्लियोटाइड्स भनेको के हो, डिअक्सिराइबोन्युक्लियोटाइड्स, यसलाई चाहिँ मोनोफस्फेट पनि भनिन्छ। मोनोफस्फेट, यसलाई चाहिँ मोनोफस्फेट पनि भनिन्छ। यो चाहिँ अन्डरगोज, यो मोनोफस्फेट चाहिँ के हुन्छ, अन्डरगोज फस्फोराइलेसन प्रोसेस हैन। अब आफै भन्नुहोस् तपाईहरु, मोनोफस्फेट चाहिँ फस्फोराइलेसनमा गएपछि के हुन्छ, ट्राइफस्फेट हुन्छ अवश्य पनि हैन। त्यही हो, यहाँ पनि त्यही हो। के भनेछ, द डिअक्सिराइबोन्युक्लियोटाइड्स, अथवा यसलाई मोनोफस्फेट पनि भनिन्छ हैन। त्यो मोनोफस्फेट अन्डरगोज फस्फोराइलेसन प्रोसेस फर्मिङ डिअक्सिराइबोन्युक्लियोटाइड ट्राइफस्फेट हैन। के रहेछ, यो डिअक्सिराइबोन्युक्लियोटाइड्स अथवा मोनोफस्फेट चाहिँ फस्फोराइलेसन प्रोसेसमा गएर डिअक्सिराइबोन्युक्लियोटाइड ट्राइफस्फेट बनाउँछ हैन। के कारणले, यो एडिसन अफ फस्फेट ग्रुप, फस्फेट पिएचओएस पिएचएटी फस्फेट ग्रुपको एडिसन भएर, जस्तै मोनोफस्फेटमा एउटा फस्फेट ग्रुप अझै एडिसन भन्दा ट्राइफस्फेट हुने, त्यो अवश्य पनि भइहाल्यो हैन। त्यही हो, अरू केही होइन। द सब्स्टेन्स आर प्रेजेन्ट इन न्युक्लियोप्लाज्म। अब के हुन्छ, यो तपाईँ देख्न सक्नुहुन्छ, डिअक्सी एडेनिन मोनोफस्फेट, एमा चाहिँ फस्फोराइलेसन भयो, पिएचओएस पिएचओआरवाईएलएटिआइओएन, फस्फोराइलेसन भयो। फस्फोराइलेसन भइसकेपछि एउटा फस्फेट ग्रुप, यो मोनोफस्फेटमा एउटा फस्फेट ग्रुप जोडियो। अब के हुन्छ, ट्राइफस्फेट हुन्छ हैन, डिअक्सी एडिनोसाइन ट्राइफस्फेट। अब त्यस्तै गरी डिअक्सी साइटोसिन मोनोफस्फेट, यो डिअक्सी साइटोसिन ट्राइफस्फेट, किनभने यो मोनोफस्फेटमा फस्फेट ग्रुप एउटा जोडियो र ट्राइफस्फेट भयो। त्यसै गरी डिअक्सी गुआनिन मोनोफस्फेटमा चाहिँ डिअक्सी गुआनिन ट्राइफस्फेट भयो। डिअक्सी थाइमिन मोनोफस्फेटमा चाहिँ डिअक्सी थाइमिन ट्राइफस्फेट भयो। अब तपाईँलाई लाग्न सक्छ, मोनोफस्फेटबाट फस्फोराइलेसन भएर त ट्राइफस्फेट त बन्यो, तर त्यो इनर्जी कहाँबाट आयो हैन, त्यो रिक्वायर्ड इनर्जी कहाँबाट आयो भन्ने तपाईँले लाग्न सक्छ। त्यो अवश्य पनि लाग्यो होला हैन, त्यो लाग्न जरुरी पनि छ। अब त्यो कसरी यो भन्नुहुन्छ भने म बुझाइहाल्छु। त्यो इनर्जी चाहिँ रिक्वायर्ड फर द रेप्लिकेसन प्रोसेस इज प्रोभाइडेड बाई ट्राइफस्फेट हैन। त्यो ट्राइफस्फेटले चाहिँ त्यो इनर्जी प्रोभाइड गर्छ। बुझ्नु भने यो मोनोफस्फेटबाट ट्राइफस्फेट बन्नको लागि इनर्जी चाहिँ केले प्रोभाइड गर्दो रहेछ, ट्राइफस्फेटले प्रोभाइड गर्दो रहेछ। बुझ्नु भने
नबुझे कमेन्ट गर्न सक्नुहुन्छ। मैले अहिले नोटबाट तपाईँलाई बुझाउन लाग्यो किन हो भन्नुहुन्छ भने यो लेखेर बुझाउँदा चाहिँ अलि लामो भिडियो हुने भयो होइन, लामो अलि ल्याङ्दी भिडियो हुने भयो। हामीलाई त अब इक्जाम पनि आइसकेको छ, छोटो छोटो भिडियो चाहिएछ होइन। त्यस कारणले मैले नोटबाट बुझाएको। तपाईँहरूलाई यदि बुझ्नुहुन्न भने कमेन्ट गर्न सक्नुहुन्छ, म लेखेर पनि बुझाउँछु। अब थर्ड नम्बरमा आइसक्यौँ। वाइन्डिङ अफ डिएनए होइन। डिएनए को अनवाइन्डिङ होइन, डिएनए को अनवाइन्डिङ हो, डिएनए को अनवाइन्डिङ। अब डिएनए को अनवाइन्डिङमा के हुँदो रहेछ त हेर्न सक्नुहुन्छ। द हेलिकेज इन्जाइम देन ब्रेक्स द हाइड्रोजन बन्ड प्रेजेन्ट बिट्विन द टु स्ट्रेन्ड्स अफ डिएनए। देखिराख्नु भएको छ नि, हेर्नुहोस् है, यो डिएनए भयो, जस्तै यो डिएनए भयो। अब यहाँ त यस्तो स्ट्रेन्ड हुन्छ होइन, यस्तो स्ट्रेन्ड हुन्छ। यो चाहिँ अब एडेनिन, थाइमिन, गुआनिन, साइटोसिन यो गरेर बनेको हुन्छ होइन। अनि तपाईँलाई के जानकारी दिन्छु भनेपछि एडेनिन र थाइमिन एटीजीसी गरेर सम्झिन सक्नुहुन्छ। एडेनिन र थाइमिनमा डबल बोन्ड हुन्छ, अनि गुआनिन र साइटोसिनमा चाहिँ ट्रिपल बोन्ड हुन्छ होइन। अब तपाईँ आफै भन्नुहोस्, यो अनवाइन्डिङ गर्ने बेला, यो कट गर्ने बेला, यो बोन्ड कट गर्ने बेला डबल बोन्डमा कट गर्न सजिलो होला कि ट्रिपल बोन्डमा? अवश्य पनि डबल बोन्डमा। त्यस कारणले अब कट गर्ने के हो, कट गर्ने इन्जाइम हुन्छ। त्यो कट गर्ने इन्जाइम चाहिँ हेलिकेज इन्जाइम हो होइन, हेलिकेज इन्जाइम हो, ENGYME हेलिकेज इन्जाइम हो। त्यो कट गर्ने इन्जाइम हुन्छ, त्यो इन्जाइमलाई चाहिँ हेलिकेज इन्जाइम भनिन्छ। त्यो हेलिकेज इन्जाइमले चाहिँ यहाँको हाइड्रोजन बोन्डलाई कट गर्छ प्रेजेन्ट बिट्विन द टु स्ट्रेन्ड अफ डिएनए होइन। यो स्ट्रेन्ड भयो डिएनएको, यो स्ट्रेन्ड भयो, टु स्ट्रेन्ड भयो, यो भित्रको हाइड्रोजन बोन्ड चाहिँ यसले कट गर्छ। अनि त्यसपछि कट गरिसकेपछि के हुन्छ, सेपरेटिङ द डिएनए स्ट्रेन्ड। कट गरिसकेपछि त सेपरेटिङ हुने भइहाल्यो होइन, यो डिएनए स्ट्रेन्ड चाहिँ सेपरेट हुन्छ। अब तपाईँहरूलाई अर्को इक्जाम्पल भन्छु। जस्तै तपाईँसँग दुईवटा डोरी छ, तपाईँले यो दुईवटा डोरीलाई बाट्नुभयो, यसरी बाट्नुभयो, तल चाहिँ यो गाँठो पारिदिनु भयो होइन। अब यो माथि त खुल्लै छ, तपाईँले यसलाई चाहिँ तानिदिनु भयो भनेपछि तल त अझ धेरै गाँठो पर्ने, त्यो टेन्सन धेरै प्रोड्युस हुन्छ नि त होइन, अझै धेरै टेन्सन प्रोड्युस हुन्छ। त्यो टेन्सन प्रोड्युस चाहिँ किन हुन्छ भनेपछि हामीले यो माथिबाट तान्दै गयौँ भने टेन्सन प्रोड्युस हुन्छ। ठ्याक्कै यहाँ पनि के हुन्छ भनेपछि त्यही हुन्छ होइन। अब यसले हेलिकेज इन्जाइमले यो बोन्डलाई काटिदियो, कस्तो भयो, अब यो बोन्डलाई काटिसकेपछि यस्तो भयो होइन। अब काटिदियो, यो काटिदिइहाल्यो, यस्तो भयो। अब यसलाई चाहिँ यता त टेन्सन प्रोड्युस हुन्छ नि त होइन। ठ्याक्कै यो इक्जाम्पल हेर्नुहोस्, यसरी नै यता टेन्सन प्रोड्युस हुन्छ, प्रेसर प्रोड्युस हुन्छ। त्यसलाई चाहिँ केले कन्ट्रोल गर्छ, यसलाई त के कन्ट्रोल गर्ने त चाहियो नि त होइन। जहाँ प्रब्लम हुन्छ त्यहाँ सोल्युसन त चाहियो नि त। अब तपाईँलाई देखाउँदैछु। द प्रेसर र टेन्सन प्रोड्युस ड्युरिङ द प्रोसेस इज रिलिभड बाई द टोपो आइसोमेरेज इन्जाइम है। यो टोपो आइसोमेरेज भनेको एउटा इन्जाइम हो। यसले चाहिँ के गर्दो रहेछ भनेपछि यहाँको प्रेसर चाहिँ प्रेसरलाई चाहिँ रिलिफ गर्दो रहेछ। अब चाहिँ के हुन्छ भनेपछि हेर्नुहोस्, यो जब यो हेलिकेज इन्जाइमले काट्छ नि होइन, हेलिकेज इन्जाइमले जस्तै यो स्ट्रेन्डलाई काटिसकेपछि त यो त स्टेबल त हुन्न नि त होइन, आफैमा स्टेबल यो हुनै सक्दैन। त्यस कारणले यो काटिसकेपछि आफैमा स्टेबल हुन्न। अब यसलाई स्टेबल बनाउनु त के चाहियो नि त होइन। त्यस कारणले यसलाई स्टेबल बनाउनको लागि एसएसबी प्रोटिनको आवश्यक पर्छ। के पर्छ अरे, एसएसबी प्रोटिन के गर्न, यसलाई चाहिँ यो स्ट्रेन्डहरूलाई कट भएको स्ट्रेन्डलाई चाहिँ स्टेबलाइज गर्न। हेरौँ त यहाँ के लेखेको छ, सिमिलरली द एसएसबी प्रोटिन अट्याच द सेपरेटेड स्ट्रेन्ड अफ डिएनए स्टेबलाइजिङ देम। के गर्दो रहेछ, स्टेबलाइज गर्दो रहेछ त्यो कट भएको डिएनए स्ट्रेन्डहरूलाई चाहिँ स्टेबलाइज गर्ने काम गर्दो रहेछ। त्यसपछि के भयो देख्न सक्नुहुन्छ होइन, यो वाइ सेप जस्तो भयो कि वाइ सेप रेप्लिकेसन फर्क चाहिँ फर्म भयो। अब तपाईँलाई लाग्छ एसएसबी को फुल फर्म के हो, तपाईँलाई सरले पनि पढाउनु भयो होला। यदि थाहा छैन भने म भनिदिइहाल्छु, सिङ्गल स्ट्रेन्डेड बाइन्डिङ प्रोटिन है, सिङ्गल स्ट्रेन्डेड बाइन्डिङ प्रोटिन। अब हामीले यो अनवाइन्डिङ अफ डिएनए पनि भ्याइयो। हेर्नुहोस् त कति छिटो हामीले तीनवटा स्टेप चाहिँ भ्याइसक्यौँ।
हैन। हामीलाई 3वटा स्टेप आइसक्यो। अब बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोस् है, म बुझाइहाल्छु। कमेन्ट गर्नु होला, म फेरि अर्को भिडियो बनाएर पनि बुझाइहाल्छु। अब लागौँ हामी अब अर्को फर्मेसन अफ आरएनए प्राइमर। 3 नम्बरको भ्यायौँ हामीले। अब 4 नम्बरमा आयौँ के रहेछ, फर्मेसन अफ आरएनए प्राइमर। ल तपाईँलाई म एउटा क्वेसन सोध्ने कि ल तपाईँहरूले काठमा सुरुमा के लाउनुहुन्छ, जस्तै घरको काठहरूमा झ्याल ढोकाहरूमा सुरुमा कलर गर्ने बेला के लाउनुहुन्छ, प्राइमर लाउनुहुन्छ। प्राइमर लगाइसकेपछि बल्ल हामीले अरू कलर लगाउँछौँ नि, हो कि भन्नुहोस् त। त्यसरी नै यो प्राइमर, जस्तै प्राइमर के गर्यो, हामीलाई डिरेक्सन दियो। अब प्राइमर लगाइसकेपछि हाम्रो एउटा त्यही बेसमा हामीले कलर लगाउँछौँ क्या ठ्याक्कै। यो आरएनए प्राइमरले पनि त्यही काम गर्छ। हेर्नुहोस् त, द आरएनए प्राइमर इज अ सर्ट सेगमेन्ट अफ आरएनए जसले चाहिँ डिएनए को सिन्थेसिस बिगिन गर्छ हैन, जसले चाहिँ डिएनए को सिन्थेसिस बिगिन गर्छ हैन। के गर्दो रहेछ, डिएनए को सिन्थेसिस सुरु गर्छ हैन। त्यसपछि के हुन्छ, द प्राइमेज इन्जाइम फर्म्स द आरएनए प्राइमर विच डिरेक्ट्स द रेप्लिकेसन प्रोसेस। अब आरएनए प्राइमरले चाहिँ एउटा बाटो देखाइदिन्छ। ल अब मैले यहाँ रेप्लिकेसन प्रोसेस एउटा स्टार्ट मात्रै गरिदिन्छु हैन, त्यसपछि त्यसपछि रेप्लिकेसन प्रोसेस स्टार्ट हुन्छ भनेर त्यसले चाहिँ यस्तो गरिदिन्छ। ल यो स्ट्यान्ड भयो हैन, डिएनए स्ट्यान्ड। अब यो चाहिँ 5 देखि यता 3 डिरेक्सनमा, यो 3 प्राइम 5 प्राइम। अब यसले चाहिँ यहाँ बस्दिन्छ। कसरी बस्छ भनेपछि आरएनए अलवेज इनिसिएट फ्रम द 5 प्राइम टु 3 प्राइम अन टेम्प्लेट स्ट्यान्ड 3 प्राइमदेखि 5 प्राइम। अरे बुझ्नुभयो कि नै के भनेपछि आरएनए चाहिँ अलवेज इनिसिएट फ्रम 5 प्राइमदेखि 3 प्राइम डिरेक्सन। कुन टेम्प्लेट स्ट्यान्डमा, 3 प्राइमदेखि 5 प्राइम। कुन 3 प्राइमदेखि 5 प्राइम स्ट्यान्ड भनेको यो स्ट्यान्ड हो नि त हैन। 3 प्राइमदेखि 5 प्राइम स्ट्यान्ड भनेको यो स्ट्यान्ड हो। यो स्ट्यान्डमा यसले के गर्छ, इनिसिएट फ्रम 5 प्राइमदेखि 3 प्राइम डिरेक्सन। जस्तै यहाँ 3 प्राइम छ, अब यसले यहाँ बनायो, यसले चाहिँ सुरु गर्यो, इनिसिएट गर्यो। के इनिसिएट गर्यो भनेपछि आरएनए अलवेज इनिसिएट फ्रम द डिएनए सिन्थेसिस चाहिँ इनिसिएट गर्यो यहाँ 5 प्राइमदेखि 3 प्राइम भयो नि। जस्तै अब यहाँ त इनिसिएट गर्यो। अब यसको केसमा के हुन्छ भन्नुलाई, यो 5 प्राइमदेखि 3 प्राइमवाला टेम्प्लेटको केसमा के हुन्छ भनेर भन्नु होला। एमा चाहिँ के हुन्छ भनेपछि यस्तो हुँदैन। म यो चाहिँ अहिले डिस्क्राइब गरिहाल्छु, यसपछिकोमा आइहाल्छौँ हामी। बुझ्यो भने आरएनए प्राइमरले चाहिँ डिएनए सिन्थेसिसको लागि एउटा बाटो देखाइदिन्छ हैन, यसले इनिसिएट गरिदिन्छ हैन। त्यसपछि यसले इनिसिएट गरिदिएपछि इज डिरेक्ट द रेप्लिकेसन प्रोसेस। यसले इनिसिएट गरिदिइसकेपछि अरू काम सुरु हुन्छ। अझ त्यहाँभन्दा अरू इनिसिएट हुने डिएनए सिन्थेसिस चाहिँ अझ बढ्ने काम चाहिँ सुरु हुन्छ। ल अब हामी आयौँ अब अर्को कति नम्बरमा, 5 नम्बरमा आइसक्यौँ हैन। हामी अहिलेसम्म त बुझिरहेछौँ भने 5 नम्बरमा आइसक्यौँ। के छ, इलोङ्गेसन अफ न्यू स्ट्यान्ड हैन। इलोङ्गेसन अफ न्यू स्ट्यान्ड के हुन्छ एमा भनेपछि म तपाईँलाई बुझाइहाल्छु। द इन्जाइम डिएनए पोलिमेरेज देन स्टार्ट्स टु ए डिअक्सिराइबोन्युक्लियोटाइड कम्प्लिमेन्टरी टु द टेम्प्लेट स्ट्यान्ड हैन। जस्तै अब एमा चाहिँ यो चाहिँ के भयो, डिएनए को स्ट्यान्ड भयो हैन। डिएनए को स्ट्यान्ड भयो। यो चाहिँ 3 प्राइमदेखि 5 प्राइम डिरेक्सन, यो 5 प्राइमदेखि सुरु हुन्छ। मैले भनिसकेँ अघि फर्मेसन अफ आरएनए प्राइमर चाहिँ 5 प्राइमदेखि 3 प्राइम डिरेक्सनमा हुन्छ। अब डिएनए पोलिमेरेज अघि भनेको कि नै, यो आरएनए पोलिमेरेजले चाहिँ एउटा इनिसिएट गरिदिइसकेपछि अब त डिएनए पोलिमेरेजले काम गर्ने हो हैन। अब के गर्छ भनेपछि डिएनए पोलिमेरेज देन स्टार्ट टु ए डिअक्सिराइबोन्युक्लियोटाइड कम्प्लिमेन्टरी टु द टेम्प्लेट स्ट्यान्ड हैन। यो टेम्प्लेट स्ट्यान्डमा चाहिँ अब के गर्छ, एड गर्छ भनेपछि डिअक्सिराइबोन्युक्लियोटाइड चाहिँ एड गर्छ हैन। यिनी स्ट्यान्डहरुमा चाहिँ डिअक्सिराइबोन्युक्लियोटाइड एड गर्छ। अब अर्को कुरा के भनेछ, द डिएनए पोलिमराइज एन्जाइम क्यान एड डिअक्सिराइबोन्युक्लियोटाइड ओन्ली इन 5 देखि 5 प्राइम टु 3 प्राइम डिरेक्सन। ठ्याक्कै आरएनए प्राइमरले जस्तरी नै 5 प्राइमदेखि 3 प्राइम डिरेक्सनमा मात्रै 5 प्राइमदेखि 3 प्राइम डिरेक्सनमा मात्रै यसले एड गर्न सक्छ हैन। 5 प्राइमदेखि 3 प्राइम डिरेक्सनमा मात्रै यसले एड गर्न सक्छ।
अब यहाँ के विडम्बना आइलग्यो भनेपछि यहाँ त ठिक छ, यहाँ चाहिँ 5 प्राइमदेखि 3 प्राइम एड गर्न सकियो, यहाँ अझै फेरि 5 प्राइमदेखि 3 प्राइम एड गर्न सक्यो। तर यहाँ त यहाँ 5 प्राइम छ, यहाँबाट त एड गर्न सक्दैन। यसको मानौँ यसको 3 प्राइम यहाँ छ हैन। अब यसले यहाँबाट सुरु गर्नुपर्ने हुन्छ के, यहाँदेखि 5 प्राइमदेखि 3 प्राइम, 5 प्राइमदेखि 3 प्राइम एड गर्छ, अब यहाँदेखि यता एड गर्छ, अनि त्यसपछि अरू जस्तै 3 प्राइमबाट सुरु गर्छ। यो त्यही भएर हैन 3 प्राइम यसले चाहिँ 3 प्राइमबाट सुरु गर्छ, चाहिँ डिस्ट्र्याक्टेड मोडमा हुन्छ, यो चाहिँ कन्टिन्युज हुन्छ के। अब यो चाहिँ मैले अहिले भनिहाल्छु हैन तपाईहरुलाई के भनेछ, अ कन्टिन्युज न्यू स्ट्यान्ड इज फर्मड कम्प्लिमेन्टेड टु द टेम्प्लेट स्ट्यान्ड 3 प्राइमदेखि 5 प्राइम डिरेक्सन हैन। यी तपाईलाई भनिसकेँ, यो चाहिँ 3 प्राइमदेखि यो 3 प्राइमदेखि 5 प्राइम डिरेक्सनमा चाहिँ के हुँदो रहेछ, कन्टिन्युज न्यू स्ट्यान्ड इज फर्मड हैन। किनभने यहाँ त 3 प्राइम छ अनि यहाँ चाहिँ 5 प्राइमदेखि 3 प्राइम हुने भयो, एमा चाहिँ यो 3 प्राइमदेखि 5 प्राइम वाला टेम्प्लेट स्ट्यान्डमा चाहिँ कन्टिन्युजली फर्मड हुन्छ। के फर्मड हुन्छ, न्यू स्ट्यान्ड चाहिँ फर्मड हुन्छ। हाउएभर on the template stand 5 prime to 3 prime discontinuous अथवा स्मल फ्रेगमेन्ट कल्ड ओकाजाकी फ्रेगमेन्ट आर फर्मड। मैले भनेको किन तपाईहरुलाई हैन, यहाँ चाहिँ अब के हुन्छ भनेपछि जस्तै यहाँ 3 प्राइम होला, यसको यहाँबाट फर्म हुन्छ एउटा 5 प्राइम 3 प्राइम, अर्को यहाँबाट फर्म होला 5 प्राइम 3 प्राइम। यो त फ्रेगमेन्ट भयो नि त, धेरै फ्रेगमेन्ट भयो कि नै। अब यहाँबाट सुरु होला, धेरै फ्रेगमेन्ट भयो। यो फ्रेगमेन्ट चाहिँ किन भयो भनेपछि यहाँ 5 प्राइमदेखि 3 प्राइम डिरेक्सनमा छ नि त, त्यही भएर। अनि हामीले अर्को कुरा यो डिअक्जी राइबोन्युक्लियोटाइड्स चाहिँ 5 प्राइमदेखि 3 प्राइममा मात्रै एड गर्न सक्छौँ, अनि यो पनि 5 प्राइमदेखि 3 प्राइममा मात्रै छ यो हैन। यो मास्टरको 5 प्राइमदेखि 3 प्राइमबाट टेम्प्लेट, त्यस कारणले यो चाहिँ एउटा के हुन्छ, फ्रेगमेन्ट्स बन्छ। यहाँमा चाहिँ यो चाहिँ कन्टिन्युज हुन्छ, चाहिँ कन्टिन्युसली जान्छ, यस्तै नै बन्दै 5 प्राइमदेखि 3 प्राइम बन्दै यो चाहिँ फ्रेगमेन्ट्स बन्छ हैन, फ्रेगमेन्ट्स बन्छ। अब के भन्यो, त्यो स्मल फ्रेगमेन्ट चाहिँ ओकाजाकी फ्रेगमेन्ट भनेको के अरे, OKAZAKI ओकाजाकी फ्रेगमेन्ट बुझ्नु भने यसलाई चाहिँ ओकाजाकी फ्रेगमेन्ट भन्छ। यो नाम सुन्दा तपाईँलाई अनौठो लाग्यो होला, केही होइन हैन, त्यो छुट्टै केही होइन। ओकाजाकी भन्ने साइन्टिस्टले चाहिँ डिस्कभर गरेको भएर यो ओकाजाकी फ्रेगमेन्ट भएको हो हैन, बुझ्नु भने। अब त्यो द कन्टिन्युज स्ट्यान्ड इज कल्ड लिडिङ स्ट्यान्ड एन्ड डिसकन्टिन्युज स्ट्यान्ड इज कल्ड ल्यागिङ स्ट्यान्ड, बुझ्नु भने। अब यो त कन्टिन्युज भइरहेको थियो हैन, यो त कन्टिन्युजली फर्म भइरहेको थियो, डिअक्जी राइबोन्युक्लियोटाइड चाहिँ कन्टिन्युजली एड भइरहेको थियो, तर यहाँ चाहिँ फर्म भएन नि त हैन। यो कन्टिन्युजली फर्म भएकोलाई के भनिँदो रहेछ, LEADING लिडिङ स्ट्यान्ड। यसलाई चाहिँ यो कन्टिन्युसली फर्म भएन, फ्रेगमेन्ट भयो, यसलाई चाहिँ ल्यागिङ स्ट्यान्ड बुझ्नु भने। हेर्नुस्, द कन्टिन्युज स्ट्यान्ड इज कल्ड लिडिङ स्ट्यान्ड एन्ड डिसकन्टिन्युज स्ट्यान्ड इज कल्ड ल्यागिङ स्ट्यान्ड। अब द रेप्लिकेसन प्रोसेस इज बाई डिरेक्सनल भन्यो हैन। कस्तो यो भन्न खोजेको के हो भनेपछि, बाई डिरेक्सनल भनेको हेर्नु है, म बुझाउँछु। यो भयो यस्तो छ हैन। जस्तै यहाँबाट 5 प्राइमदेखि 3 प्राइम डिरेक्सन छ हैन, यो मानौँ 5 प्राइमदेखि 3 प्राइम, 5 प्राइमदेखि 3 प्राइम डिरेक्सन छ। अब यो चाहिँ यो डिअक्जी राइबोन्युक्लियोटाइड्स चाहिँ यसले चाहिँ यहाँ पनि एड गर्न सक्छ, जस्तै यहाँ पनि 5 प्राइमदेखि 3 प्राइममा एड गर्न सक्छ। मतलब यो डिरेक्सनमा पनि एड गर्न सक्यो, यो डिरेक्सनमा पनि एड गर्न सक्यो नि त, त्यसलाई चाहिँ बाई डिरेक्सनल भनिन्छ, तपाईँले बुझिहाल्नुहुन्छ। अब द लाइगेज इन्जाइम जोइन्स द ओकाजाकी फ्रेगमेन्ट फर्मिङ अ कम्प्लिट स्ट्यान्ड। अब यहाँ चाहिँ यो तपाईँलाई एमसिक्यूमा पनि आउन सक्छ, लाइगेज इन्जाइमले के गर्दो रहेछ, लाइगेज इन्जाइमले चाहिँ यो ओकाजाकी फ्रेगमेन्ट बिचको लागि दुईटा त्यो के हुन्छ, ओकाजाकी त त्यो फ्रेगमेन्टमा भयो हुन्छ हैन, त्यो ओकाजाकी फ्रेगमेन्टलाई चाहिँ जोइन गर्ने काम गर्छ, जोइन गर्ने गमको काम गर्छ हैन, गमको काम गर्छ, जोइनको काम गर्दो रहेछ, के गर्छ, ग्लुको काम गर्दो रहेछ। यसले चाहिँ ओकाजाकी फ्रेगमेन्टलाई चाहिँ जोइन गर्ने काम गर्दो रहेछ, बुझ्नु भने हैन। के अरे, द कन्टिन्युज स्ट्यान्ड इज कल्ड लिडिङ स्ट्यान्ड एन्ड द डिसकन्टिन्युज स्ट्यान्ड इज कल्ड ल्यागिङ स्ट्यान्ड हैन। अनि द रेप्लिकेसन प्रोसेस बाई डिरेक्सनल, यो पनि बुझिहाल्नु भयो। द लाइगेज इन्जाइम जोइन्स द ओकाजाकी फ्रेगमेन्ट फर्मिङ अ कम्प्लिट स्ट्यान्ड हैन। त्यसपछि लाइगेज इन्जाइमले ओकाजाकी फ्रेगमेन्टलाई पनि अब जोइन गर्यो भने त अब कन्टिन्यू स्ट्यान्ड भयो कि नै त
भयो नि त होइन, कन्टिन्युस भयो। अब त्यसपछि एउटा कम्प्लिट स्ट्यान्ड भयो। त्यसपछि टर्मिनेसन भन्ने आउँछ 6 नम्बरको। टर्मिनेसन केही पनि छैन, हेर्नुहोस् टर्मिनेसन के हो भनेपछि म तपाईँलाई बुझाइहाल्छु, चिन्ता नलिनुहोस्। टर्मिनेसन भनेको के रहेछ, वेन टु एप्लिकेसन फर्क मिट विथ इच अदर, वेन टु एप्लिकेसन फर्क मिट विथ इच अदर देन द एप्लिकेसन प्रोसेस टर्मिनेट्स, होइन जब यो दुईवटा रेप्लिकेसन फर्क चाहिँ मिट हुन्छ नि तब चाहिँ रेप्लिकेसन प्रोसेस चाहिँ टर्मिनेट गर्दो रहेछ। बुझ्नु भने होइन, बुझिहाल्नु भयो। ल अब हामी 7 नम्बरमा लागौँ, अथवा फाइनल छ के हो ल भन्नुहोस् त, ल गेस गर्नुहोस् के होला। हो ठिक, यु आर राइट। के रहेछ, प्रुफ रिडिङ, प्रुफ रिडिङ रहेछ। बुझ्नु भने प्रुफ रिडिङ रहेछ। अब प्रुफ रिडिङ भनेको के हो हेर भने त, ल प्रुफ रिडिङ भनेको के रहेछ, प्रुफ रिडिङ भनेको के रहेछ भनेपछि देयर इज अ प्रोबेबिलिटी अफ एडिङ वान फल्टी बेस पेयर। म तपाईँलाई भनिहाल्छु, सुरुमै भनिहाल्छु, प्रुफ रिडिङ अथवा डिएनए रिपेयर पनि भन्न सकिन्छ यसलाई। डिएनए रिपेयर के हो, जस्तै यो एड गर्यो नि होइन, जस्तै यो एड गर्यो, यो स्ट्यान्ड बन्यो नि त होइन। तपाईँलाई म फेरि यहाँ फिगर बनाएर बुझाइहाल्छु होइन। यो कुन हो, यो चाहिँ 3 प्राइम, यो चाहिँ 5 प्राइम होइन। यसलाई चाहिँ के भनिन्छ ल भन्नुहोस्, कुन स्ट्यान्ड भनिन्छ, लिडिङ स्ट्यान्ड, लिडिङ स्ट्यान्डलाई चाहिँ ल्यागिङ स्ट्यान्ड भनिन्छ। तर यो चाहिँ मैले अहिले भन्नुहोस् के होइन, यो होइन। ल माथि फ्रेगमेन्ट फर्म गर्यो, यस्तो बनायो होइन, यो पनि यस्तो बनायो। अब यहाँ चाहिँ के हुन्छ तपाईँलाई थाहा नै छ नि त, मैले अघि पनि भनिसकेँ, यहाँ चाहिँ बोन्ड बनाउँछ, हाइड्रोजन बोन्ड। ए र टीले, जी र सीले, हेर्नुहोस् जी र सीले, ए र टीको चाहिँ डबल बोन्ड हुन्छ, जी र सीको चाहिँ ट्रिपल बोन्ड हुन्छ, थाहा छ नि तपाईँहरूलाई होइन त्यो। अब यहाँ चाहिँ हुन्छ यो बोन्ड हुन्छ, यो बोन्ड हुन्छ नि त होइन, बोन्ड हुन्छ। यो बनाउने बेला चाहिँ यो बेस पेयर बनाउने बेला लाखौँको सङ्ख्यामा बेस पेयर बनाउँछ होइन। अनि यत्रो धेरै बेस पेयर बनाउने बेला त अब एउटा दुईवटा त फल्टी बेस पेयर पनि त बन्छ होला नि त होइन। त्यो तपाईँलाई लाग्यो होला, हो त्यो फल्टी बेस पेयर बन्छ नै होइन, कहिलेकाहीँ बन्या हुन्छ। त्यो प्रोबेबिलिटी कस्तो हुन्छ, 1 लाख बेस पेयर बनाउने बेला चाहिँ एउटा चाहिँ फल्टी बेस पेयर बन्न सक्ने चाहिँ प्रोबेबिलिटी चाहिँ हुन्छ के होइन। त्यो प्रोबेबिलिटी भइसकेपछि त्यो चाहिँ कहिलेकाहीँ बनिदिन्छ होइन। त्यसको लागि चाहिँ हो, त्यहीको लागि रिपेयर, त्यसको लागि प्रुफ रिडिङ गर्छ डिएनएले। अब यहाँ पनि त्यही कुरा लेखेछ होइन, देयर इज प्रोबेबिलिटी अफ एडिङ 1 फल्टी बेस पेयर अन एभ्री 1 लाख बेस पेयर एडिसन विच इज रिचेक्ड एन्ड करेक्टेड बाई द इन्जाइम्स एन्ड द प्रोसेस इज कल्ड प्रुफ रिडिङ होइन। त्यही भनेको जस्तै 1 लाख बेस पेयर बनाउने बेला चाहिँ अनि त्यसपछि एउटा फल्टी बेस पेयर बन्ने प्रोबेबिलिटी हुन्छ, त्यसलाई चाहिँ रिचेक गर्छ अनि त्यसपछि रिपेयर गर्छ केले भनेपछि इन्जाइमले। हो त्यो प्रोसेसलाई चाहिँ प्रुफ रिडिङ भनिन्छ। अब लास्टमा कन्क्लुजन छ, इन दिस वे द डिएनए रेप्लिकेसन प्रोसेस बाई द सेमी कन्जर्भेटिभ मेथड टेक्स प्लेस है। यो पनि लेख्नुपर्छ है तपाईँले एक्जामको बेला, नत्र फेरि फुल मार्क्स नआउन पनि सक्छ होइन। अब हामी हेरौँ त्यो दिस इज अल अबाउट द मेकानिजम अफ डिएनए रेप्लिकेसन। अब हामी फिगर हेरौँ होइन, फिगर पनि बनाउनुपर्छ एक्जाममा, कस्तो बनाउनुपर्छ भनेर फिगर हेरौँ। फिगर चाहिँ यही हो होइन, यो सेमी कन्जर्भेटिभ मेथड अफ डिएनए रेप्लिकेसनको धेरै त्यस्तो भास्ट नै बनाउनु पर्दैन। एउटा रेप्लिकेसन फर्क देखाइदिने, डिएनए पोलिमरेज, अनि त्यसपछि हेलिकेज, अनि ल्यागिङ स्टेज, लिडिङ स्ट्रेन देखाइदिने, अनि त्यसपछि अरू त्यति धेरै पर्दैन। अब डिएनए पोलिमरेज यताउता देखाउनु होला, अनि अरू चाहिँ पर्दैन, यति गराएपछि भइहाल्छ। दिस इज अल टोटल अबाउट द मेकानिजम अफ डिएनए रेप्लिकेसन। अनि फिगर यही हो। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, राम्रो लाग्यो भने लाइक गर्नु होला, साथीहरूमा सेयर गर्नु होला, अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। र अब अर्को कुन टपिक तपाईँलाई ल्याउँदा ठिक हुन्छ त्यो कमेन्ट गर्नु होला। म चाहिँ सकभर प्रयास गर्नेछु, अझ राम्रो गर्ने प्रयास गर्नेछु, केही सल्लाह सुझाव पनि दिनु होला। अनि तपाईँहरूको अपकमिङ इक्जामको लागि धेरै धेरै बेस्ट विसेस भन्न चाहन्छु। थ्याङ्क यू।